चाहिँ देखाउन पाइयो है। हेर्नु न मेरो पार्टनर भन्ने कुराहरू चाहिँ बसिरहेको छ। Ladies and gentlemen, please make some noise for. So, namaste, sampurnama. Malai jati pani herdai hununcha mero video. Sampurnama mero bata namaste. Ra welcome to aajuko vlog ma hai. आज चाहिँ म ट्राभलिङ टु नेपाल नेपाल गाइस नेपाल त्यो पनि धरान होइन, तपाईँहरूलाई सँगै लगेर जान्छु अनि जति पनि दृश्यहरू म देख्नेछु तपाईँहरूलाई पनि देखाउनेछु र एकदम रमाइलो रमाइलो भिडियो भ्लग म तपाईँहरूलाई देखाउनेछु र मैले मेरो भ्लग चाहिँ घरदेखिको सुरुवात गरिसकेको छु र फिलहाल अहिले म रेडी भएर बाहिर बसिरहेको छु अनि अब एकछिनमा चाहिँ गाडी साडी पर्खेर चाहिँ म जानुपर्ने हुन्छ है गाइज। अनि त्यही हो सम्पूर्णमा फेरि पनि स्वागत जनाउँदछु मेरो जति पनि भिडियो हेर्दै हुनुहुन्छ है सम्पूर्णमा है वेलकम छ मेरो भ्लगमा। अनि के भन्नु गाइज हेर्नु न मेरो घरमा पाकेको केरा अनि गाउँठाउको मान्छेहरू एनी वान इफ तपाईँहरूलाई केरा चाहियो भने आउनुहोस् मेरो घरमा केरा केरा बनाना बनाना यो चाहिँ घरमा फलेको। अनि अहिले चाहिँ फिलहाल म रेडी छु गाइज र अब चाहिँ तपाईँहरूलाई म गएर बाटोतिर भेट्छु है। अहिले चाहिँ फिलहाल म घरमै छु। ल गाइज अहिले चाहिँ बाङ्गे ब्रिज भनेर आइपुगेको थिएँ होइन, यहाँनिर पुल सानो भएर लाइन लाग्नुपर्ने हुन्छ हो, उताबाट नि गाडी आउँछ नि त अनि उताबाट गाडी आएकोहरू चाहिँ यसरी जान्छ है, झट्टै वान वे मात्रै हो अनि त्यही भएर गाडी परबाट आउने गाडी आउँछ अनि यताबाट जाने गाडी चाहिँ रोक्नुपर्छ एकछिन अनि खाली भएपछि चाहिँ जानुपर्ने हुन्छ है। अहिले चाहिँ फिलहाल बाङ्गे ब्रिज बाङ्गेको पुल बाङ्गे पुल भन्थ्यो पहिला चाहिँ अनि अहिले दुधेको पुल मोडर्न जमाना भयो नि त अनि त्यही भएर दुईवटा हो, पहिला चाहिँ बाङ्गेको पुल भन्थ्यो अनि अहिले चाहिँ दुधे ब्रिज हो। यहाँनिर चाहिँ आर्मी बेस छ र अलिकति टेन्सन हुन्छ गाइस, हो आर्मी बेस छ त्यही भएर चाहिँ आउनु थिएन अनि त्यही भएर तक्लिफ हुन्छ क्या गाइस। ल गाइस यहाँबाट चाहिँ देखाउनु पाइयो है, यहाँबाट चाहिँ देखाउनु पाइयो, यसलाई चाहिँ भन्छ तपाईँको बाङ्गेको पुल बाङ्गे पुल यसलाई भन्थ्यो दुधे ब्रिज। अनि हस् त गाइस आउने आउँदैछ गाडी झट्टसँगले ओहो लगाइन्छ अब सिधा फेरि गम्ला गएरसँग जाँदा जाँदै बाटोतिर है अनि एकदम मजा गाडी हिँड्छु त्यही हो। लगाइ चाहिँ हेर्नु न मेरो पार्टनर भन्ने कुराहरू चाहिँ बसिरहेको छ अनि इ मेरो पार्टनर हो पसिना झरेको हेर्नु न हाम्रो गरम चाहिँ अब कस्तो छ भनेर चाहिँ अब अनुभव चाहिँ मैले मात्रै गरिरहेको छु क्या, यहाँनिर खतरनाक गरम छ होइन, अब के भन्नु गाइस तपाईँहरूलाई मेरो तक्लिफ के सुनाउनु है। मैले फिलहाल बसमा चढिसकेको छु अनि बसको बसमै हो अब पुगिन्जेलसम्म अनि यहाँ कल आएको हेलो ए म गोको बसमा चढेर बाबा उता धरान अँ चढेँ हुन्छ ए हजार हुन्छ हुन्छ बाबा हुन्छ अनि गाइस यहाँनिर चाहिँ मेरो के भन्दाखेरि चाहिँ नि गाँड फाटिदियो यहाँनिर चाहिँ मेरो हो पसिना आएको हेर्नु न तप तप अन्त थेट
गरम छ अब के भन्नु, चिसो जग्गाबाट सिधै गरममा पस्दा त सिधै कहाँ भट्टीतिर पसेको जस्तो लाग्दिरहेछ फिल होइन। त्यही पनि अब बस चल्यो हो अनि अब शीतल हावा आउँछ कि कतै भनेको लगाएँ गाडीको गाडीमै भएर चाहिँ मैले अघि भ्लग नबनाएको अनि डाइरेक्ट आउँदाखेरि चाहिँ बनाएँ हो। यहाँनिर चाहिँ हुनुहुन्छ मेरो आइ गर्दिनँ यहाँनिर चाहिँ मेरो पार्टनर गाइज हो। अब त्यही हो, बसको बसमै अल्छी लाग्दो हुन्छ र तपाईँहरूलाई चाहिँ म नजारा देखाइदिँदै जान्छु है अनि इन्जोय गर्नु होला तपाईँहरू पनि मसँग अन्तिमसम्म जोडिदिनुहुन्छ भनेर आस गर्छु। हस् त गाइज सफर इन्जोय गरिदिनु। हाम्रो बसमा चाहिँ पेसेन्जरहरू यहाँ पछाडि सिटहरू सक्नुहुन्छ है। ड्याम्बाइ टन्नै छ होला, मैले देखेको छुइनँ, त्यो पनि देखाइदिइरहेको छु। अनि अगाडि चाहिँ यस्तो छ टन्नै, अनि साइडमा यस्तो, अनि त्यही हो गाइस। अब हाम्रो यहाँनिर चाहिँ मैले के देखाइदिनु भन्दाखेरि त्यो पैसा उठाउने दा के भन्छ हो त्यसलाई, त्यो पैसा उठाउने दालाई के भन्छ हो, पैसा उठाउँदै आएँ अहिले, त्यसलाई के भन्छ, पैसा उठाउँदै आएँ नि हो त्यसलाई के भन्छ, कन्ट्याक्टर कन्ट्याक्टर दाजुको दाजुलाई देखाइदिउँ भन्दै थिएँ, खै कहाँ गयो गयो त कन्ट्याक्टर दाजु भनेर चाहिँ स्वाट्टै चिनाइदिएँ नि त। यहाँ बाहिर चाहिँ कुन चाहिँ जग्गा हो होइन, त्यहाँ रोकिरहेछु हाम्रो कन्ट्याक्टर दाजु ऊ साइडमा पैसाको बिट्टा बोकेर उता घुम्दैछ हो, धरन धरन भन्दैछ, हेर्ने आउँदैछ आउँदैछ आउँदैछ, अनि गयो नि उतै यार उतै गयो नि यार ठेट हेरेको देखाइदिनु लगाएछ। अहिले कुन चाहिँ जग्गा हो थाहा भएन होइन, धुलाबारी होला सायद, न धुलाबारी भन्दै थियो। अनि हाम्रो कन्ट्याक्टर दाजु चाहिँ चट्टाको भित्र आउँछ होइन, अनि उसले चाहिँ पेसेन्जर खोजेको हो, धुलाबारी धुलाबारी धुला ए धरान धरान भन्छ गाई पेसेन्जर दुईजना आइहाल्यो चट्टासँगले। अन्त त्यही हो गरम भन्ने कुराहरू चाहिँ हेभी रहेछ, थामी नसक्नु गरम ठिक्का भएछ धन्न। मैले म त अझै हुडी लगाएर आइदिउँ भन्दै थिएँ क्या गाइस, म पक्ला होइन हुडी लगाएर आइदिउँ भन्दै थिएँ, मार्किङ पनि लागेको जस्तो हुँदैछ। धुलाबारी धुलाबारी लगाएपछि कस्तो त घाम लागेको होला, तपाईँहरूले अन्दाज गर्न सक्नुहुन्छ यस्तो दामी क्लियर वेदर भइरहेछ। लगाएछु बर अगाडि मेरो पार्टनर चाहिँ झरिसकेको छ होइन, म चाहिँ अहिले यहाँनिर खाली अब, अनि फेरि अर्को पार्टनरहरूको आउँदो रहेछ हेरौँ होइन, अनि त्यति भन्दै मेरो पार्टनर चाहिँ अब ओर्लिन आँटेको छ झर्न आँटेको छ, अनि मेरो पार्टनरको स्टेसन चाहिँ आइपुगिसकेको रहेछ। अनि त्यही हो गाइछु पर मेरो पार्टनर पर अगाडि हतारमा छ हतारमा छ, मान्छे आउने आइरहेछ र मेरो पार्टनर चाहिँ झरिसकेको छ गाइस। अनि त्यही हो अब के गर्नु त गाइस, म एक्लै घर यहाँ यत्रो टाढो हो कि बसमा सफर गर्नु चाहिँ बहुत गाह्रो पर्छ क्या गाइस। अनि मैले चाहिँ दादालाई बोलाइरहेको छु चोकसम्म, अनि आयो भने ठिकै छ, अब आएन रहेछ भने आउँछ, तर दादालाई बोलाइरहेको छु गाइस बस्नु होला, कुन चाहिँ जग्गा हुँदैछ यहाँ कुन चाहिँ जग्गा हो कुन चाहिँ जग्गा मान्छे टर्नमै गाइस टर्न मोड झर्नेहरू झरिसकेँ गाइस, अब एकदम पछाडिको सिट पनि रित्तिसकेको छ हो, म त यो गाइस अब अझै बोरिङ छ होला, लोकल गाडीमा चढिएछ। धरन धरन भन्दैछ हो, अझै धरन धरन नै भन्दैछ नि त पछाडिको हाम्रो रोडहरू छ नि, अगाडि यस्तो छ अनि साइडमा यस्तो
खाली भइसकेको छ रहेछ गाडी बस चाहिँ हाम्रो, त्यही पनि अझ धरान धरान भनेपछि कति बिघ्न त हालेको थियो, त्यही पनि अझ पुगेको छ नि। लगाइन्छ अब माथि गएर भेटौँ ल, फेरि दादासँग गएर डाइरेक्ट भेट्छु। लगाइस यहाँ चाहिँ हुनुहुन्छ महानायक शैलेश, हात उठाएन छिटो, मेरो दादा होइन रेला गरेर चाहिँ मैले भनिदिएको, र अहिले चाहिँ म गाडीमा चढी पनि सकेको छु अनि अब मन्जिल मेरो आइपुगिसकेको छ है। रास्तामा के भयो कसो भयो तपाईँहरूलाई थाहै भयो होला, कतिको बिचो गरम होइन एकदमसँगले अनि अब के भन्नु त गाइस, यस्तै छ चालामाला होइन, अनि है झन्डैले, अनि यही हो हाम्रो तरर बजार चाहिँ जानुपर्ने चाहिँ बुद्ध छु। के कारण ल्याएको भन्दाखेरि चाहिँ बोजू आमा चाहिँ अलिकति बिसन्चो हुनुभएछ क्या गाइस, त्यही भएर चाहिँ आएको, आएर म आइतबार फर्किहाल्नु पर्ने छ हो। हस् त अहिलेको लागि चाहिँ बिदा मागेँ, तर गएर आमासँग भेटौँ है त गाइस ल। नजाऊ न नजाऊ न खोइ भने सब जग्गामा आँप फालेछ, आँप झरेर पनि सकिएको कि के भएको यो हौडे गफ, फेरि म उसा भनेर नफले हा, फलेन एउटा पनि फलेन, ल यहाँ हाम्रो दिदीले सब्जी खेलाउनु हुँदो रहेछ। नमस्ते आमा। नमस्ते, के छ हौ यस्तो, यो केस त खतरा हो नि आमा, फेरि यो केसमा त फेरि यो केसमा त फेरि केटीहरू सेन्टर प्लान आम्बो। अनि हाम्रो माइलो भाइ गर्मी कस्तो छ त नेपालमा, खतरा छ होइन त, अनि हाम्रो बोजूलाई गर्मी कस्तो लागिरहेछ त बोजू, खतरा छ है। यहाँ हाम्रो अर्को साथी चाहिँ घोगी टिप्दैछ यहाँ, सुभाष अनि हाम्रो घोगी टेपाई कस्तो भइरहेछ त, यो चाहिँ हाम्रो कान्छा भाइको ब्लग हो है, एक दुईवटा जाओस् न त, केही कुछ जाओस् न त, यो चाहिँ ब्लग हो कि हाम्रो कान्छा भाइको साम्पाङ ब्लग हो होइन, अनि कस्तो लागिरहेछ त घोगी टिपाई होइन, अघि कति मारियो अरे सिद्रा, अब चाहिँ तपाईँहरूलाई मैले बिदा माग्नुपर्ने हुन्छ है, तपाईँहरूलाई म फेरि पनि भेट्छु अर्को भ्लगमा, यो भ्लग तपाईँहरूलाई कस्तो लाग्यो के लाग्यो है कमेन्ट डाउन, के लाग्यो भनेछु कस्तो लाग्यो कमेन्ट डाउन, अनि त्यही गरम चाहिँ ओपी छ यो पानी भन्नु हुँदै होला है, तप तप झर्दै गरेको पसिना हुने, अनि बाई बाई गरिदिनु दिदी यहाँ, बाई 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 बाई, सी यु नेक्स्ट भ्लग कि त एपिसोड भनौँ न ल, बाई बाई हानिदिनु यहाँ दादा, बाई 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 बाई, तपाईँ नानी बाई बाई, फेरि भेटौँ ला, नम्बरै बाँचे तपाईँले साँचे है।